Welcome to the Rara Lake, the deepest and the largest lake of our country, Nepal. 167 meter depth भएको यो रारा लेकलाई हामीले महेन्द्र ताल वा महेन्द्र दह भनेर पनि चिनिन्छौँ. This lake is situated at 2990 meter above the sea level. यसको लम्बाइ चाहिँ 5 किलोमिटर and चौडाइ चाहिँ 3 किलोमिटर रहेको छ. यहाँसम्म मात्रै बाइक आउने रहेछ. यो हाइक गर्नुभन्दा अगाडि चाहिँ यहाँ इन्ट्री पोइन्ट रहेछ. हाइक गर्ने मान्छेहरूलाई त बेस्ट नै भयो यो ठाउँ होइन, एकदमै राम्रो छ. जो हाइक पनि गर्नु न उहाँहरूको लागि पनि घोडाहरूको राम्रो व्यवस्था रहेछ कि यहाँनिर. अब हेर्नु न यहीँनिर हामी आउँदै कति धेरै घोडाहरू छ, मजाले एकदम राम्रो व्यवस्था छ कि. घोडाको पनि रेट रहेछ हेरी हेरी. अब हामी यहाँबाट तालसम्म पुग्यौँ भने चाहिँ 600, अप डाउन तालबाट फेरि फर्क्यौँ भने चाहिँ 1200 रहेछ यस्तै. अनि भ्यू पोइन्ट पुगेर फर्किनको लागि चाहिँ 2500 रुपियाँ रहेछ. लगभग हामी 50% बाटो आइसक्यौँ. बाटो के खासै के गाह्रो नै छैन रहेछ यहाँनिर. तर प्रायः जस्तो मान्छेहरू चाहिँ घोडामा जाने रहेछ. घोडा पनि रमाइलो हुन्छ होला, तर बाटो खासै धेरै गाह्रो नभएको रिजनले गर्दाखेरि चाहिँ सकेसम्म हाइक गरेर आउँदा नि बेस्ट. नेपालमा हरेक ठाउँमा चाहिँ छुट्टै ब्युटी हुन्छ कि. जहाँ ट्राभल गरेँ सब ठाउँको विशेषता डिफ्रेन्ट कि, एकदम फरक. लगभग हामी 2900 मिटर अबभ द सी लेभलमा छौँ. अनि यस्तो राम्रो डेन्स फरेस्ट देखिरहेको छौँ कि हामी. राष्ट्रिय निकुञ्ज क्षेत्रमा चाहिँ निषेधित कार्यहरू रहेछ. हाम्रो दिमागमा के आइरहेको थियो भने हामी रारा लेकमा गएर क्याम्पिङ गर्नु पर्ला, त्यही बस्नु पर्ला टेन्टहरू गाडेर भनेर. तर यहाँनिर के लेखेको छ भने कुनै पनि स्थानमा रात बिताउन, क्याम्प फायर गर्न पाइँदैन भनेर यहाँनिर निषेधित कार्यहरूमा लेखेको छ कि. जिन्दगीमा यत्रो ठुलो लेक त कहीँ देखेकै थिएन होला, त्यही भएर लार्जेस्ट लेक भने होला होइन. हामी अब स्याउ खान थालेको. यो स्याउ पनि लोकल हो, यहीँको मुगु जिल्लाकै हो. पानी खासै चिसो रहेनछ तर यहाँको. उता फोक्सुन्डोको पानी चाहिँ डेन्जर चिसो हुन्थ्यो नि, यहाँ त खासै चिसो छैन, ठिक्क छ. रारा लेक चाहिँ रारा नेसनल पार्कभित्र पर्छ. यसलाई महेन्द्र ताल भन्नुको कारण भनेको चाहिँ हाम्रो महेन्द्र राजाको फेभरेट प्लेस भएको रिजनले गर्दा हो. ब्लू कलरको देखेता पनि हामीले रारा लेकलाई 7वटा कलरसम्म देख्न सक्छौँ. तपाईँहरू पनि रारा लेक आउन चाहनुहुन्छ भने 3 दिनमा पब्लिक ट्रान्सपोर्टेसन बसमा चढेर आउन सक्छौँ. जहाँनिरसम्म बस लाग्छ त्यहाँबाट 30 मिनट्समा चाहिँ हामी रारा लेक आइपुग्छौँ. हाइक गर्दा पनि त्यस्तो धेरै गाह्रो छैन, बाटो एकदम इजी पनि छ. हिमाल चाहिँ खासै धेरै देखिँदैन रहेछ. रारा लेक इज लिस्टेड एज रामसार साइट इन 2007. रामसार साइट भनेको के हो भने एउटा इन्टरनेसनल कन्भेन्सन जसमा चाहिँ डिफ्रेन्ट वेटल्यान्ड एरियाजहरूलाई चाहिँ प्रोटेक्सन गर्नको लागि फर द इन्टरनेसनल इम्पोर्टेन्टको लागि चाहिँ बनाइएको एउटा इन्टरनेसनल कन्भेन्सन हो. रामसार साइटको रूपमा लिस्ट गर्नुको रिजन भनेको चाहिँ एउटा भनेको हाई एल्टिट्युडमा भएको वेटल्यान्ड हो. दिस वाटर इज द सोर्सेस फर द डिफ्रेन्ट वाइल्ड बर्ड्सहरू, वाइल्ड एनिमल्सहरू नै भनौँ. अनि अरू भनेको चाहिँ यहाँ भएको फिस स्पेसिसहरूको पनि घर हो. यो प्रोटेक्सनको बारेमा भन्नुपर्दाखेरि चाहिँ एकदमै राम्रोसँग प्रोटेक्ट गर्नुभएको रहेछ. यहाँनिर सबै सामानहरू चेक गर्ने हुन्छ नि, ड्रोनहरू यताउति केही सामानहरू ल्याएको छ कि छैन सबै चेक गर्नु हुँदो रहेछ. होटेलहरू खासै पनि छैन अनि बनाउन पनि दिनु भएको छैन. इभन यहाँ क्याम्पिङहरू गर्न पनि पाइँदैन हामीले. फोहोर पनि यति पनि छैन यहाँनिर. आइ एम सो ह्याप्पी. रारा नेसनल पार्क एउटा ढोका छ, त्यहाँबाट छिर्छौँ, त्यहाँदेखि नै फोहोरै छैन भनौँ न. टोयलेटहरू पनि छ, इभन डस्टबिनहरू पनि बनाएर राखेको छ, विच इज रियली नाइस. लियोपार्ड, मस्क डियर, ब्ल्याक प्यान्थर यो लगायतका डिफ्रेन्ट वाइल्ड एनिमल्स एन्ड बर्ड्सहरूको चाहिँ घर हो यो रारा नेसनल पार्क. इन फ्रन्ट अफ द क्यामेरा भएर होला सायद त्यो वर्ड्सहरू एक्सप्रेस गर्न आइरहेको छैन जति म फिल गरिरहेको छु इमोसनली भनौँ न, मेन्टली राइट नाउ हियर. सुन्दरताको भण्डार सारा के खनाए यसै रारामा रारा कि अप्सरा. यो चाहिँ हाम्रो स्वर्गीय राजा महेन्द्रले लेख्नु भएको हो टु एक्सप्रेस द ब्युटी अफ this beautiful lake Rara. I can see birds flying. I see children smiling. When I think about all of the things that you and me could be.
बाई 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 बाई। हामीलाई कर्णाली घुमेर पुगेन, अब चाहिँ फोक्सुन्डोतिर जाँदैछौँ। सो हजुरहरू पनि रारा र फोक्सुन्डो त सँगै घुम्न चाहनुहुन्छ भने चाहिँ दिस इज द मिडल पोइन्ट। यता जाँदाखेरि रारा पुग्छ भने यता जाँदाखेरि चाहिँ फोक्सुन्डो पुग्छ। अब चाहिँ डोल्पातिर लाग्दैछौँ। यो पोइन्टलाई चाहिँ नाकमा भन्छ। सो नाकमाबाट चाहिँ हामी जुम्लाको सदरमुकाम हुँदै डोल्पा छिर्छौँ। जुम्लासम्मको बाटो चाहिँ पिच छ, तर जुम्लाबाट चाहिँ उता डोल्पासम्मको बाटो कस्तो छ हामीलाई केही पनि थाहा छैन। पानी पनि परिरहेछ, अलिअलि त्यस्तो ठुलो परेको छैन। सो त्यही भएर हामीले वी हेभ डिसाइड टु गो डोल्पा। अब हेरौँ त्यहाँको मान्छेलाई सोधौँ बाटो कस्तो छ भने। आज त पुगिँदैन होला, भोलि पुगिन्छ होला। Blue is the color of the ocean. Blue is the color of the sky. हामी अहिले जुम्ला आइसक्यौँ। बाटो चाहिँ एकदमै राम्रो, पुरै पिस बाटो रहेछ। 1 घन्टामै आइपुग्यौँ हामी। अनि अब लोकलहरूलाई हामीले सोधेको थियौँ डोल्पा जाने बाटो अनि कति टाइम लाग्छ भनेर। टाइम चाहिँ 6-7 घन्टा भनेको थियो, तर बाइकमा अलिक छिटो पुग्छ अरे। अनि अफ रोड छ तर त्यस्तो धेरै बिग्रेको छैन भनेर भनेको छ। ठ्याक्कै 2 बज्न थाल्यो होला, धेरै टाइम छ राइडको लागि। अनि त्यही भएर हामी अब लाग्छौँ डोल्पातिर। कहाँसम्म पुगिन्छ जान्छौँ। होटलहरू पनि छ ठाउँ ठाउँमा। डोल्पा चाहिँ यतैबाट हो। Close your eyes and see it's all you need. Listen close, there's rhythm all around you. Holding close, don't let it go away. Through the noise, you'll find the peace within you. Find out it's the only thing you need. Sitting right here next to me. There's nothing, no, there's nothing we should do. Sitting right here next to me. There's nothing, no, there's nothing we should do. Close your eyes and see it's all you need. Close your eyes and see it's all you need. फाइनली हामी डोल्पा आइसक्यौँ। जर्नीको बारेमा भन्नुपर्दाखेरि चाहिँ ओ माई गड यस्तो राम्रो। सकेसम्म फोक्सुन्डो घुम्न आउने भन्दा पनि रारा घुमेर फोक्सुन्डो नै घुम्न आउनु होला। एकदमै धेरै ब्युटिफुल। जुम्ला त आई थिङ्क आई हेभ नेभर सिन यस्तो ब्युटिफुल नेपालमा भनौँ न अहिलेसम्म घुमेको मध्येमा सबसे धेरै ब्युटिफुल लागेको। त्यो ब्युटिफुल भएको रिजनले गर्दा नै यहाँसम्म कतिखेर आइपुग्यो फिलै भएन। आजको एक्सपिरियन्स बेस्ट थियो, बेस्ट अफ द बेस्ट। हामी आज चाहिँ माझगाउँ डोल्पा भन्ने गाउँमा बस्दैछौँ। गाउँमा चाहिँ खासै धेरै होटलहरू चाहिँ रहेनछ, तर कस्तो ब्युटिफुल गाउँ छ कि। अनि अल्सो होमस्टे चाहिँ रहेछ। हामीले होमस्टे चाहिँ पायौँ। अनि होमस्टे इज अल्सो नाइस। रुम पनि कस्तो राम्रो छ। यता चाहिँ गाल्छा भन्छन् नि, त यसलाई भाङ्गो भन्छन् लोकल भाषा। ए, ओके। यतातिर चाहिँ मकै लाउने टाइममा सबले लाउँछन्। अनि यता चाहिँ यो भाङ्गो चाहिँ के गर्छन् भनेपछि यसको चटनी खान्छन्। अनि त्यसलाई चाहिँ पिसेर फेरि यसको तेल खाने गर्छन् कि। आजकल पढ्दैछु। पढ्दै हुनुहुन्छ? कतिमा पढ्नुहुन्छ? अहिले एग्रिकल्चर 3rd year। किन एग्रिकल्चर चुज गर्नुभएको? अनि रिजन? म पनि फर्स्ट इयर नि, फर्स्ट इयर पढेँ। एग्रिकल्चर अब यहाँ फ्यामिली पनि कृषि भएर त्यसैले मलाई चाहिँ एउटा छोरीले एग्रिकल्चर पढाउने भनेर। ल अब हामी निस्किन थालेको। थ्याङ्क यू थ्याङ्क यू। एकदमै धेरै राम्रो हुँदो रहेछ उहाँहरू। अनि कति मिठो मिठो खानेकुरा पकाएर खुवाउनु भयो। एकदम धेरै रमाइलो भयो। अब हामी यहाँबाट फोक्सुन्डोको लागि लाग्छौँ। This is my biggest treasure, my greatest prized possession, the only thing that's left I truly own. So if there's no pot of gold at the end of this here rainbow, no record, man, you'll never own.
my song. My passion, my tradition. When words are dry, this song keeps me living on. Hell, I won't sell one piece for some no good. No record man, you'll never own my song. जुम्लाबाट चाहिँ डोल्पासम्म आउनलाई 2टा लेक रहेछ। हिजो चाहिँ एउटा लेक तर्यौँ र आज चाहिँ हामी बलङ्गरा लेक लिएर आइपुगेको छौँ। आजको बाटो चाहिँ एकदमै धेरै अफरोड, गाडी पनि लाग्दैन रहेछ। पानी परेको टाइममा, पानी नपरेको टाइममा चाहिँ अलिअलि 1-2वटा गाडी चाहिँ लाग्ने रहेछ। बिचमा होटेलहरू पनि छैन, इभन मान्छेहरू पनि कोही पनि बस्नु हुँदैन। अब यहाँबाट 1 घन्टामा हामी त्रिपुराकोट पुग्छौँ। त्यो चाहिँ मेन आउने हाइवे टच हुने ठाउँ हो। हिमालयन होटेल एन्ड लजमा खाना खायौँ, मिठो खाना खायौँ। यही एउटा होटेल मात्रै रहेछ यहाँनिर। अहिले चाहिँ हामी यो बाटोबाट आएको, यो जुम्लाबाट आउने बाटो। अनि यो चाहिँ ठ्याक्क मिट हुने पोइन्ट रहेछ। योबाट तल चाहिँ नेपालगञ्जबाट आउने बाटो भयो। अनि यहाँबाट माथि चाहिँ दुने जाने बाटो। अब हामी दुने जान्छौँ अनि फर्किने बेला चाहिँ यो बाटो फर्किन्छौँ। Melody's confession is a lifetime of transgression. The lessons in this life don't steer you wrong. There's a million tunes to choose from, just not this one. दिउँसोको 4 बजेको छ अनि हामी ट्रेकिङ पोइन्टबाट हिँडिसक्यौँ। आज स्याङ्टा जाने प्लान छ। पानी परिरहेको तर पनि हामी नरोकी गइरहेछौँ। अनि हामीले रेनकोट ल्याउन चाहिँ बिर्सेको रहेछ क्या। तर लकिली जो ट्रेकबाट फर्किनु भएको छ उहाँहरूले चाहिँ हामीलाई यो रेनकोटहरू दिनुभयो। भिज्ने टाइपले नै पानी परिरहेछ क्या। यहाँबाट स्याङ्टा जानलाई चाहिँ हामीलाई मिनिमम 3 आवर्स लाग्छ। तर हामी जुन स्पिडमा गइरहेछौँ त्यो हेर्दाखेरि चाहिँ आई थिङ्क 4 घन्टा लाग्छ जस्तो लागिरहेछ। सो त्यही हो, लेट्स गो। अब आई थिङ्क बेलुका हुन्छ जस्तो लाग्यो। रात पनि थालिसक्यो, अब के गर्ने भइरहेछ। किनकि राति चाहिँ मलाई खासै हिँड्न मन लाग्दैन कि। यो कहाँ हो यो? हामी फस्यो। हाम्रो आज स्याङ्टा जाने प्लान थियो तर बाटो हामीलाई कन्फ्युज भएर चाहिँ हामी कागनी भन्दा चाहिँ 30 मिनट्स ओरै बसिरहेछौँ आज। अनि आजको इन्सिडेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ फोक्सुन्डो आउने बाटोमा ल्यान्डस्लाइडहरू आएको रहेछ। त्यो 1 वर्ष अगाडि नै आएको ल्यान्डस्लाइड रहेछ। अनि मेबी यो इन्सिडेन्ट अरूलाई पनि भइसकेको होला। त्यहाँनिर चाहिँ के बोर्डहरू के पनि लगाएको थिएन कि। सो बोर्ड नलगाएको रिजनले गर्दा हामीलाई थाहा पनि भएन। अब यही बाटो होला भनेर तर्यौँ तर त्यो होइन, अर्को डाइभर्जन बनाउनु भएको रहेछ। सो त्यो बोर्ड चाहिँ राख्नुपर्ने एकदम धेरै जरुरी थियो, जुन चाहिँ राष्ट्रिय निकुञ्जद्वारा भएको छैन रहेछ। त्यो चाँडोभन्दा चाँडो त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। कन्फ्युजिङ बाटो छ, 2टा बाटो छ भने पनि त्यहाँबाट एटलिस्ट बोर्ड भयो भने चाहिँ सजिलो हुन्छ भनौँ न। अनि अर्को इन्सिडेन्ट चाहिँ के भयो भने 2टा बाटो थियो, एउटा लेफ्ट एउटा राइट थियो। अनि हामी चाहिँ लेफ्टतिर लाग्यौँ किनकि त्यहाँ ब्रिज थियो। सो वी थट कि त्यो बाटोबाट जाने जस्तो लागेको थियो हामीलाई, तर त्यो गलत बाटो रहेछ। हामी एकदम नराम्रोसँग फस्यौँ। कहाँ गयौँ कि बाटै नभएको ठाउँमा कि एकदम झाडीलाई पन्छ्याउँदै गइरहेको थियौँ कि हामी। लास्ट चाहिँ स्केरी थियो, राति पनि हुन लागिसकेको थियो। तर छिटो फेरि फर्केर हामी यही ठाउँमा बस्यौँ। अनि यो इन्सिडेन्ट चाहिँ अरूहरूलाई पनि भएको रहेछ। यो त एकदमै धेरै बेसिक कुरा हो नि त। एटलिस्ट बोर्ड हुनुपर्ने, कहाँ के कुन ठाउँमा गइरहेछौँ भन्ने कुराको बोर्ड हुनुपर्ने एकदम धेरै जरुरत छ। किनकि टुरिस्टहरूलाई थाहा हुँदैन बाटोहरू। हरेक वर्ष टुरिस्टहरू बढिरहेछ यहाँनिर आउनको लागि। त्यस्तो ठाउँमा चाहिँ यस्तो हेलचेक्राइ हुनु चाहिँ एकदमै धेरै नराम्रो कुरा जस्तो लाग्छ मलाई। आज हामी जान लागेको ठाउँ चाहिँ रेन्ची भिलेज, जुन चाहिँ 16 किलोमिटर फार यहाँबाट छ। अनि 900 मिटर हाइट चढ्नुपर्ने हुन्छ हामीले। मलाई चाहिँ फोक्सुन्डो ट्रेलको सबसे बेस्ट पार्ट लाग्ने भनेको यहाँ जङ्गल पनि छ, यहाँ खोला पनि छ, यहाँ डाँडा काँडा पनि छ, हिमाल पनि छ। सो बेसिकली हामी एभ्रिथिङ एक्सपिरियन्स गर्छौँ के, विच इज द बेस्ट पार्ट के।
दसैँ तिहारमा ट्राभल गर्नेको छुट्टै मजा भनेको चाहिँ यस्तो राम्रो फ्लावर्सहरू फल्छ नि त अनि छुट्टै भाइब दिन्छ कि इट फिल्स लाइक होम हामी ठ्याक्क स्याङ्टा आइपुग्यौँ स्याङ्टामा चाहिँ एउटा मात्रै होटल छ त्यो होटल जाने बाटो चाहिँ हुनुपर्ने छ अनि होटल एकदमै धेरै राम्रो छ लास्ट टाइम हामी आउँदा पनि यहीँ बसेको थियौँ हिजोको प्लान पनि यहीँ बस्ने थियो तर त्यही भइहाल्यो लास्ट टाइम मिठो बाँड्दैछ यहाँको त यहाँबाट थापेको हामीले छेप्का पुग्नुभन्दा 1 घन्टाको बाटो चाहिँ यस्तै धेरै उकालो छ क्या अनि स्टोनमाथि ट्रिजहरू छ क्या छेप्का आउनको लागि चाहिँ स्याङ्टाबाट 2 आवर्स मात्रै लाग्दो रहेछ अब हाम्रो यहाँनिर एकछिन ब्रेक हुन्छ लन्च ब्रेक गेटवे होटलमा खाना खायौँ अहिले ठ्याक्कै दिउँसोको 1 बजेको छ अनि अब हामी यहाँबाट निस्किन्छौँ पहिलाको र अहिलेको एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ पहिलाभन्दा धेरै नै यहाँनिर अहिले डेभलप भइसकेको रहेछ बत्ती पनि मजाले आइसकेको रहेछ पहिला बत्ती थिएन नि त हामीसँग पहिला आउनु भएको मान्छेहरूलाई मैले मिस गरिरहेको छु हामी अहिले अर्को टी ब्रेक लिइरहेछौँ बाटोमा यति धेरै वुडन ब्रिज छ कि अनि त्यहाँबाट मस्त फोक्सुन्डो लेकबाट आएको पानी बगिरहेछ अनि त्यो सब देख्दाखेरि मन आनन्द लाग्ने कि अनि इभन यु क्यान ड्रिङ्क द वाटर फ्रम दिस रिभर के हामी रेन्ची पुगिसक्यौँ लगभग हामीलाई छेप्काबाट 4 घन्टा लाग्यो अनि योभन्दा माथि पनि जान सक्थ्यौँ बोर्डिङ स्कुलहरू छ राम्रो ठाउँ छ माथि पनि तर लास्ट टाइम पनि हामी यहीँ आएको थियौँ अनि यो हाम्रो फेभरेट होटल हो पाहुना होटल सो त्यही भएर आज हामी यहीँ बस्छौँ पहिला आएको भन्दा यहाँनिर धेरै विकसित भइसक्यो यहाँनिर यति राम्रो देखिरहेछ लुक एट दिस ओ माई गड पहिला यस्तो केही पनि थिएन क्या यहाँनिर अनि 2 वर्षमा यति धेरै विकास भइसक्यो यहाँनिर लाइन पनि आइसक्यो Good morning everyone, we are at Renchi Village अनि आज हामी फाइनली सेफोक्सुन्डो लेक पुग्छौँ यहाँको एम्बियन्स एकदमै धेरै राम्रो लाग्यो अनि एकदम सस्तोमा एकदम कम्फर्टेबल अनि राम्रोसँग बस्न पाइयो अब हामी यहाँबाट झरना होटलमा खाना खान्छौँ खाना खाने ठाउँ चाहिँ आई थिङ्क 2 आवर्स or 2.5 आवर्समा पुग्छौँ हामी अनि त्यसपछि हामी लगभग 4 घन्टा लागेर एउटा उकालो चढ्छौँ अनि त्यसपछि बल्ल सेफोक्सुन्डो लेक पुग्छौँ हामीसँग ट्रिपमा 4 जना जोडिनु भएको छ होइन एकदमै रमाइलो मान्छेहरू हुनुहुन्छ उहाँहरूमा एकजना दाइ हुनुहुन्छ उहाँलाई चाहिँ धेरै नै कुरा थाहा छ के सामानहरू लिएर आउनु भएको छ कि अनि के पकाउँदै हुनुहुन्छ हेरौँ है त के पकाउँदै हुनुहुन्छ नमस्ते गुड मर्निङ गुड मर्निङ दाइ के बन्दैछ दाइ यो हाम्रो चाहिँ अर्ग्यानिक भटमास भुट्दैछौँ बिस्मार्टबाट ल्याएको मकै अब चाहिँ पपकर्न पपकर्न ए पपकर्न ए लुगा पनि लाउनु पर्दैन लगाएर चाहिँ लुगा पनि लाउनु पर्दैन आफै तातिनु हुन्छ सबको योगा सक्यो त गर्नु भयो के अरे खोलाको छेउमा आएको भएर अनि बिहान हिँडेको भएर यस्तो धेरै जाडो चिसो हावा चलिरहेको कि अनि त्यही भएर मैले टोपी लगाएर भित्रबाट पनि अर्को एउटा अहिले चाहिँ ठिक्क छ हिँड्नलाई टोयलेट चाहिँ रहेछ ठाउँमा तर यहाँको व्यवस्थापन चाहिँ राम्रोसँग भएको रहेनछ सो राष्ट्रिय निकुञ्जलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने यसरी टोयलेट राम्रो छ हेर्नु न टोयलेट पनि एकदम राम्रो छ यसरी टोयलेट बनाउनु भयो भने चाहिँ व्यवस्थापनको पनि अलिकति विचार गर्नु होला अनि सँगसँगै यहाँनिर फोहोर फाल्नको लागि खाल्टोहरू पनि बनाइदिनु भएको छ कि अनि यो पनि खासै धेरै युजमा छैन त्यही भएर पुरै झारपात बलाइसक्यो यहाँनिर सुमदुवा भन्ने ठाउँमा छौँ अनि यहाँबाट चाहिँ एउटा फोक्सुन्डो जाने बाटो छ अनि अर्को भने चाहिँ एउटा पुङ्गो गाउँ जाने ठाउँ रहेछ यो पनि छुट्टै एक्सप्लोर गर्ने ठाउँ रहेछ कि यहाँनिर 4वटा तालको पनि भ्रमण गर्न सकिन्छ
विच आई थिङ्क इज सो ब्युटिफुल। यहाँ फोटोमा देख्न सक्छौँ हामीले। यो चाहिँ बोर्डिङ स्कुल अनि यहाँनिर 10 क्लाससम्म पढाइ हुने रहेछ, इङ्ग्लिस मिडियमको रहेछ। यस्तो ठाउँमा आएर यस्तो स्कुल देख्दाखेरि चाहिँ मन आनन्द भयो कि। हामीले बच्चाहरू पनि देखौँ। पहिला आउँदाखेरि जुन हाम्रो राइट सागरको भ्लगमा बाई बाई गर्नुभएको थियो, त्यो बच्चा अहिले स्कुल जाने भइसक्नु भएछ। एकदमै सानो थियो कि। डेजाबु भइरह मलाई, एभ्री मोमेन्टमा डेजाबु भइरह। वी हेभ रिच झरना होटेल। अब हामी यहाँ लन्च गर्छौँ, मिठो मिठो खान्छौँ। झरना होटेलमा एकदम धेरै मिठो खाना पाइन्छ। मैले सुनेको अनुसार चाहिँ घरमा यसरी माटो माथि हालेर छतमा हालेर यस्तो गरियो भने चाहिँ कोठाभित्र तातो हुन्छ भनेर भन्नुभएको थियो तलको मान्छेले। सेफोक्सुन्डोमा खासै त्यस्तो हुन्छ नि एकदम धेरै गाह्रो हुने बाटो चाहिँ छैन। यही एउटा बाटो हो झरना होटेलबाट माथि जाने, जुन बाटोमा चाहिँ एकदमै धेरै स्टिप उकालो छ क्या। यहाँ चाहिँ अलिक गाह्रै हुन्छ। दुईवटा ठाडो उकालो चढ्नुपर्ने हुन्छ। हामीले फर्स्ट उकालो चाहिँ चढ्यौँ अनि यहाँनिर एउटा कटेज जस्तो छ, तर एकदमै धेरै हावा चल्छ कि यहाँ। सो धेरै बस्न मिल्दैन, एकदम धेरै हावा चलेको रिजनले गर्दा। अब अझै अर्को डेन्जर उकालो छ। यो जति उकालो त्यसको इन्टु डबल उकालो छ। सो यहाँ नबसी हामी जान्छौँ अब। This is the most beautiful waterfall in Nepal. हाम्रो ट्रिपमा एउटा यस्तो खतरा दाइ भेट्नु भएको छ, भीम दाइ। दाइको जस्तो नाम त्यस्तै एनर्जी छ कि, फुल अफ एनर्जी। अनि यति धेरै खानेकुराहरू ल्याउनु भएको छ। अनि बेस्ट पार्ट भनेको दाइले गुन्द्रुक ल्याउनु भएको रहेछ कि। खै दाइ गुन्द्रुक देखाइदिन। मकै भटमास के ल्याउनु भएको छ कि, सबै एभ्रिथिङ के। काँक्रो पनि यत्रो ठुलो काँक्रो ल्याउनु भएको छ। म गुन्द्रुक देख्नु यति धेरै खुसी भइरहेको छु कि। अब माथि गएर पकाउनु दिनुपर्छ उहाँहरूलाई, खानासँग खानुपर्छ। मुलाको अचार दाइ ल्याउनु भएछ। ओ माई गॉड। लेक हाम्रो ठ्याक्कै यो पाखाको उतापट्टि छ। Let the bellows blow. Let the fire grow. My edges are worn, my steel runs thin. It's been way too long since I felt your kiss. The cold is overtaking me. Welcome to the second largest and deepest lake of our country, Nepal. जसरी तालकी रानी भनेर रारा लेकलाई चिनिन्छ, त्यसरी नै म फोक्सुन्डोलाई चाहिँ तालको राजा भनेर भन्छु। किनकि यो जस्तो ब्युटिफुल लेक चाहिँ मैले अहिलेसम्म पनि देखेको छैन। सेफोक्सुन्डो लेक इज नट जस्ट अ लेक, इट्स एन इमोसन टु मी। सो त्यही भएर नै फर्स्ट टाइम आइसक्दा पनि सेकेन्ड टाइम आउँदाखेरि म एकचोटि पनि सोचिनँ, आइहालेँ। हु नोज, थर्ड टाइम पनि हुनसक्छ, फोर्थ टाइम पनि हुनसक्छ, फिफ्थ टाइम पनि हुनसक्छ, अनकाउन्टेबल टाइम पनि हुनसक्छ। नेपालकै सबसे लार्जेस्ट 3555 स्क्वायर किलोमिटरमा रहेको यो सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र सेफोक्सुन्डो लेक पर्दछ, जसले 4.94 स्क्वायर किलोमिटर एरिया ओगटेको छ। सेफोक्सुन्डो ताल चाहिँ इन्टरनेसनली नै एकदमै धेरै इम्पोर्टेन्ट भएको रिजनले गर्दाखेरि इट इज अल्सो लिस्टेड एज रामसार साइट इन 2007। ट्रेक टु सेफोक्सुन्डो इट्स भेरी इजी अनि एकदम कम्फर्टेबल पनि छ अनि चिप पनि छ। सो हजुरहरूलाई यस्तो ब्युटिफुल भ्यू कम्फर्टेबल प्राइसमा कम्फर्टेबल ट्रेकिङ ट्रेलमा पाउनु भनेको त आई थिङ्क इज अ हेभनली थिङ। यहाँ आउनको लागि चाहिँ त्यस्तो धेरै डिफिकल्ट छैन। बाई फ्लाइट पनि आउन सक्नुहुन्छ अनि बाई बस आउन सक्नुहुन्छ, बाई बाइक आउन सक्नुहुन्छ। बाई फ्लाइट आउनुहुन्छ भने काठमाडौँ टु नेपालगञ्ज एन्ड नेपालगञ्ज टु जुफल, जुन चाहिँ डोल्पाको एयरपोर्ट हो। अनि त्यसपछि हजुरहरूले पब्लिक ट्रान्सपोर्टेसनबाट सुलीगढसम्म आउन सक्नुहुन्छ र त्यसपछि ट्रेकिङ ट्रेल स्टार्ट हुन्छ। बाइकमा आउनुहुन्छ भने और बसमा आउनुहुन्छ भने दुईटा रुट छ। एउटा चाहिँ नेपालगञ्ज कोहलपुर सुर्खेत हुँदै विच इज आई थिङ्क अ लङ वे, अनि अर्को भनेको चाहिँ पोखरा बागलुङ बुर्तिबाङ हुँदै आउन सक्नुहुन्छ। हामी
हामी चाहिँ यो पालि चाहिँ कोहलपुर हुँदै रारा लेक हुँदै जुम्ला हुँदै फोक्सुन्डो ताल आइपुग्यौँ। यदि तपाईँहरूलाई पनि रारा ताल र फोक्सुन्डो सँगै घुम्न मन छ भने यो मेरो आइटिनरी फलो गर्नु होला। तर नर्मली आउनुहुन्छ भने चाहिँ बुटिबाङको बाटो हुँदै आउनु, किनकि त्यहाँको भ्यू पनि एकदमै धेरै राम्रो छ। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज लगायत सम्पूर्ण राष्ट्रिय निकुञ्जमा छिर्नको लागि चाहिँ हामीलाई पर्मिसन चाहिन्छ एन्ड अल्सो केही रकम बुझाउनु पर्ने हुन्छ। नेपालीहरूलाई चाहिँ 100 रुपियाँ मात्रै छ भने सार्क कन्ट्रीको मान्छेहरूलाई चाहिँ 1500 रुपिस छ, अरू कन्ट्रीको मान्छेहरूलाई चाहिँ 3000 रहेको छ। पोर्टरहरूलाई चाहिँ एकदमै सस्तो 25 रुपिस मात्रै पर्ने रहेछ। वाट इज बफर जोन भन्नुहुन्छ भने बफर जोन भनेको एउटा यस्तो एरिया हो, यस्तो जोन हो जुन इस्टाब्लिस गर्नुको अब्जेक्टिभ भनेको चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई रोक्नु, बायोडाइभर्सिटी कन्जर्भ गर्नु, सँगसँगै नेचुरल रिसोर्सेसहरूको सस्टेनेबल वेमा युज गर्नु हो। र सेफोक्सुन्डोलाई संरक्षण गर्नको लागि चाहिँ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको केही पार्टहरूलाई बफर जोनको रूपमा डिक्लेयर गरेको। हाम्रो डोल्पा जिल्लालाई चाहिँ दुईटा भागमा विभाजित गरिएको रहेछ, एउटा लोवर डोल्पा अनि अर्को अप्पर डोल्पा। सो लोवर डोल्पा चाहिँ सेफोक्सुन्डो लेक भन्दा तलको ठाउँ पर्दछ भने सेफोक्सुन्डो लेक भन्दा माथिको पार्ट भनेको चाहिँ अप्पर डोल्पा पर्दछ। डोल्पालीहरू चाहिँ मेनली चाहिँ अप्पर डोल्पामा बसोबास गर्नु हुँदो रहेछ। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज इज फेमस फर नन टिम्बर फरेस्ट। नन टिम्बर फरेस्टको युज भनेको चाहिँ मेडिसिनल पर्पज हो। मेडिसिनल पर्पजमा एकदम धेरै फेमस डोल्पामा पाइने भनेको चाहिँ यार्सा गुम्बा हो। सो यहाँको मान्छेहरूले चाहिँ 1 महिना लगाएर यार्सा गुम्बा सङ्कलन गर्न जानु हुँदो रहेछ विथ राष्ट्रिय निकुञ्जको पर्मिसन एन्ड राष्ट्रिय निकुञ्जलाई केही मात्रामा कर तिरेर, जुन चाहिँ एक प्रकारको उहाँहरूको व्यवसाय पनि रहेछ। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज इज अल्सो कल्ड ल्यान्ड अफ स्नो लियोपार्ड, किनकि यहाँ स्नो लियोपार्डहरू कम्पेरिटिभली अरू राष्ट्रिय निकुञ्ज भन्दा चाहिँ एकदमै धेरै क्वान्टिटीमा पाइन्छ। अप्पर डोल्पा चाहिँ आई थिङ्क अ लिटल रेस्ट्रिक्टेड एरिया, सो त्यही भएर त्यहाँ चाहिँ इन्डिभिजुअली जान अलिक गाह्रो छ, पर्मिसन लिनुपर्छ। यसको रिजन भनेको मेबी स्नो लियोपार्डको डर भएर हुनसक्छ। तपाईँहरू नहराउनुहोस् भनेर, किनकि बाटो आई थिङ्क एकदम धेरै डिफिकल्ट पनि छ अनि एकदम हाइटमा पनि छ अनि गाह्रो पनि हुनसक्छ मान्छेलाई। सो त्यही रिजनले गर्दा हुनसक्छ। इफ हजुरहरू जान चाहनुहुन्छ भने एक्लै चाहिँ नजानु होला। स्नो लियोपार्डहरूले घोडा खाइदिएको लगायतका डिफ्रेन्ट स्टोरिजहरू सुनाउनु भएको छ डर लाग्दो। हाम्रो डोल्पाको मेजर अट्र्याक्सन भनेको सेफोक्सुन्डो लेक छँदैछ, सो त्यो लगायत पनि से गुम्बा, अप्पर डोल्पा भ्याली, त्रिपुरा सुन्दरी टेम्पल लगायतका डिफ्रेन्ट ठाउँहरू पनि अझै छ। यहाँको सबै ठाउँ एकदम स्पेसल नै छ, तर मलाई चाहिँ एकदम धेरै कनेक्ट गरेको भनेको यहाँको मान्छेहरू। यहाँको मान्छेहरू एकदम धेरै वेलकमिङ हुनुहुन्छ। बाटो एक्सेस नभएको ठाउँमा सकेसम्म बार्गेनिङहरू नगरेकै राम्रो, किनकि अलरेडी नै चिप प्राइसमा नै छ। होपफुली मैले डिटेल इन्फर्मेसन दिएँ होला हजुरहरूलाई। यो यात्रा चाहिँ यहीसम्म थियो। अब हामी काठमाडौँ फर्किन्छौँ र अर्को यात्रामा भेट्नेछौँ। अहिलेको लागि किप लभिङ, किप वाचिङ, बाई बाई। जुन यो बत्ती देखिरहनु भएको छ, त्यो बत्तीको स्टोरी आज म हजुरहरूलाई सुनाउन गइरहेको छु। डोल्पा एउटा यस्तो जिल्ला हो जहाँ चाहिँ इलेक्ट्रिसिटीको ठुलो समस्या थियो र अहिले पनि छ। डोल्पा जिल्लामा विभिन्न अल्टरनेटिभ एनर्जी अर्थात् सोलर एनर्जीद्वारा चाहिँ इलेक्ट्रिसिटी आइरहेको थियो, जुन चाहिँ अल्टरनेटिभ एनर्जीको अर्गनाइजेसनहरूले चाहिँ सहयोग गर्दै आउनु भइरहेको थियो। यो ठाउँमा पहिला इलेक्ट्रिसिटी थिएन, तर अहिले आएको जम्मा 2 महिना मात्रै भयो। 102 मेगावाट भएको रिजनले गर्दाखेरि चाहिँ यस्तो बाक्लो बस्तीलाई चाहिँ इलेक्ट्रिसिटी नपुगेको, 2 हप्ता मात्रै इलेक्ट्रिसिटी आउने, त्यसपछि फेरि 2 महिना जाने अनि त्यो बनाउन पनि टाइम लाग्ने जस्तो समस्याहरू देखेको रिजनले गर्दाखेरि चाहिँ सरकारले जतिसम्म गर्नुपर्ने हो त्यति गरिएको देखिन्न। रेन्ची भिलेजबाट चाहिँ माथिको लेकसम्मको इलेक्ट्रिसिटी चाहिँ सरकारद्वारा चाहिँ सप्लाई भएको होइन रहेछ। यहाँ चाहिँ एउटा यस्तो अर्गनाइजेसन जसले चाहिँ पब्लिसिटी नगरिकन आफ्नो काम गर्दै आइरहनु भएको रहेछ। कादुली संस्था हो, मैले पनि फर्स्ट टाइम सुनेको यो संस्थाको नाम। उहाँहरू चाहिँ एउटा यस्तो संस्था हो जसले चाहिँ नेपालको विभिन्न विकट ठाउँहरूमा चाहिँ इलेक्ट्रिसिटी सप्लाई गर्ने, पानीको समस्या समाधान गर्ने, कम्युनिटीको डेभलपमेन्टमा चाहिँ ठुलो सहयोग पुर्याउँदै आइरहनु भएको रहेछ। यो संस्थाको बारेमा चाहिँ यहाँको मान्छेहरूले मलाई भन्नुभएको हो। एउटा यस्तो संस्था जसले चाहिँ एकदमै धेरै राम्रो काम गर्दै आइरहनु भएको रहेछ। विभिन्न विकट जिल्लाहरू जस्तै जुम्ला, हुम्ला लगायत डोल्पामा पनि गर्नुभएको रहेछ। यो ठाउँमा चाहिँ विभिन्न उडन ब्रिजहरू छ कि जुन उडन ब्रिजहरू चाहिँ एकदम सस्टेनेबल हुँदैन, त्यो भत्किहाल्छ। त्यो समस्या चाहिँ कादुली संस्थाले पनि समाधान गर्नुभएको रहेछ। यहाँ चाहिँ 4वटा सस्पेन्सन ब्रिजहरू बनाइदिनु भएको रहेछ। रेन्ची भिलेजबाट चाहिँ माथि जति पनि इलेक्ट्रिसिटी छ त्यो सबै चाहिँ कादुली संस्थाले बनाउनु भएको हाइड्रो पावरबाट सप्लाई भइरहेको रहेछ। एट लास्ट म नेपाल सरकारलाई के रिक्वेस्ट गर्न चाहन्छु भने विभिन्न इन्टरनेसनल अर्गनाइजेसन, नेसनल अर्गनाइजेसन, लोकल अर्गनाइजेसन, त्यो सबै अर्गनाइजेसन जसले चाहिँ यो ठाउँलाई विकास गर्न चाहनु भइरहेको छ, गर्न खोज्नु भइरहेको छ, उहाँहरूलाई चाहिँ सहयोग गर्नु, झन् सहज बनाउनु भनेर चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। उहाँहरूले गरे पनि, हजुरहरूले गरे पनि, हामीले गरे पनि, जसले गरे पनि विकास हुने भनेको हाम्रै समाज हो, हाम्रै देश हो।